अपना दान हुँदै छ। यो कुरा सही नै हो, सबैले देखेको कुरा हो र यो हुन्छ स्वाभाविक पनि। तर हामीले देख्ने गरिकन अलि केही कुराहरू बढी भएको छ। कुरा के बढी भएको छ भने पत्रकारिता क्षेत्र भनेको वर्गीय पक्षधरताको आधारमा हुने कुरा ठिकै हुन्छ, तर यहाँ पार्टी पक्षधरताको आधारमा बन्ने पछिल्लो जो विकास हुन गएको छ यो अलि कस्तो हो भन्ने कुरा हामीलाई चाहिँ लागिरहेको छ। पार्टी पक्षधरता भनेपछि वर्गभन्दा अलि तल झरेर, अलि पाठ पाठमा झरेर चाहिँ हुने कुरा कति सान्दर्भिक हुन्छ यसको विषयमा एउटा बहसको आवश्यकता छ भन्ने हामीलाई लागेको छ। यस्तो पनि भएको छ तर यस्तो नहुनुपर्ने। र यो अवस्थामा हाम्रो यो पत्रकार जनपत्रकार सङ्गठनलाई मैले के पनि शुभकामना दिन चाहन्छु भने वर्गीय पक्षधरताको आधारमा तपाईँहरूका कदमहरूलाई अगाडि बढाउनै पर्छ। मैले के भनेको छैन तपाईँहरू सम्झिनुहोस् भने पार्टी पक्षधरता भन्ने कुरा मात्रै यहाँ मैले भनेको छैन, वर्गीय पक्षधरताको आधारमा अगाडि बढ्नु। त्यो भनेको के हो भने सबै पत्रकारहरूको भाषामा दिनदिनै भनिने शब्द सबैको भाषा आवाजविहीनका आवाजहरू बाहिर ल्याउने भन्ने जो शब्द छ यसलाई वास्तवमै पकडेर अगाडि बढ्नुपर्छ। यो अर्थमा म शुभकामना अनि वर्गीय पक्षधरताको परिभाषा के हो भन्ने कुरा पनि यसभित्रमा आउनु पर्छ। जो देशका जो आफै बोल्न सक्दैन, निमुखा गरिब अन्यायमा परेका उत्पीडनमा परेका नपरेकाहरूको एउटा सन्दर्भ हुन्छ, परेका त्यसपछि दूर दराजमा रहेका नेपाली नागरिकहरूको आवाजलाई बाहिर ल्याइदिने यसको पनि धेरै र महत्त्वपूर्ण भूमिका हुनुपर्दछ। यसो गर्दै गर्दा आजको यही हाम्रो उद्घाटन समारोहमा अलिअलि पीडा व्यक्त पनि भएका छन्, पार्टी टुट भयो आदि इत्यादि हाम्रो लक्ष्मी बहिनीले पनि राख्नुभयो, टुट भयो बिग्रियो फत्कियो कसरी के हो भन्ने प्रकारको कुराहरू, पीडाका कुराहरू कसरी के हो भन्ने कुरा त सबै तपाईँ हामी सबैले जानेकै कुरा भयो। त यो पीडाका कुरा पनि व्यक्त भएका छन्। हो, हामी नेपाली समाजमा नेपालमा साँच्चैकै कम्युनिस्ट भन्नेहरूले ठुलो पीडा बेहोरेर अगाडि बढ्नु भएका छन्। तर यस कुरामा म एउटा कुरा मात्रै के भन्न चाहन्छु भने हामीले पार्टी नै नभुटाएको भएपछि आज नेपालको कम्युनिस्ट आन्दोलनै के हुन्थ्यो? तपाईँ हामीले सोच्नुपर्ने विषय कम्युनिस्ट आन्दोलनै कता जान्थ्यो, यसको स्थिति के हुन्थ्यो? त्यसकारण हामी गर्व गरिरहेका दुःख पीडा त आफ्नो ठाउँमा छ तर गर्व गरिराखेका छौँ नेपालको कम्युनिस्ट पार्टीको झन्डा जोगाउनु र आन्दोलन खेलेर अगाडि बढ्नु हामीले एउटा गर्व ठानेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलन जीवित छ, सशक्त ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। आज यो गरेर केही भएको छ, यदि हामी त्यसो गर्न नसक्ने त्यो हिम्मत नगरेको भएपछि आज सबैले संसदवादी पार्टीहरूलाई जनतालाई अनुभूति हुने गरिकन, जनतालाई महसुस हुने गरिकन पार्टीको पक्षधरता लिने मान्छेहरूको वाक्य के हुन्छ, व्यक्त के हुन्छ, त्यो एउटा कुरा पार्टीको अनुशासनको कुरा होला, दुनियाँको कुरा होला। तर जनतालाई अनुभूति के भएको भन्दाखेरि वामपन्थीहरू सरकारमा गए, संसदीय व्यवस्थामा प्रवेश गरेपछि नेपाली जनताको आन्दोलनको कुरा, नेपाली जनताको पीडाको कुरा हरा, जनतालाई अनुभूति केही भएको। र जनतालाई अर्को आशा के भएको छ भने एउटा थिमको बाटो बढेर कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैछ, यसको के हुन्छ यसलाई हेर्नुपर्छ, एउटा आशाको त्यान्द्रो यता छ भन्ने प्रकारको स्थितिमा जनता पुगेको छ। नपुगेको भए हामी माओवादी केन्द्रमै रहेको भए हामी पनि त्यही संसदीय व्यवस्थाभन्दा
बाहिर हुने थिएनौँ र त्यो स्थितिभन्दा केही पनि हुन्छ। त्यो कुरा तपाईँहरूले सबैले अलिकति बुझ्नुपर्छ र हामी फुट्यौँ, कम्युनिस्ट आन्दोलनको झन्डालाई अगाडि बढायौँ, सामान्यतया वर्ग सङ्घर्षका सङ्केत हुने गरिकन हामीले अलिकति अगाडि बढाउँदै गर्दा आजभन्दा 5-6 महिना अगाडिसम्म हाम्रो पार्टी प्रतिबन्धित अवस्थामा थियो। वर्गीय पक्षधरता यदि मान्ने कम्युनिस्ट पार्टीहरूले सबैले हौँ भन्छन् भने त्यो बेला कहाँ गयो वर्गीय पक्षधरता? के भयो हाम्रो एउटा पोजिसन? कम्युनिस्ट पार्टीको सरकार भएको बेला हामी हाम्रो पार्टी प्रतिबन्धित अवस्थामा रहनु पर्यो। यो कुराले स्पष्टसँग संसदवाद र अनि वैज्ञानिक समाजवादको फरक के हो भन्ने कुरा प्रश्न गरेको छ र हामी 5-7 महिना अगाडिसम्म यहाँ सबैलाई थाहा छ हामी प्रतिबन्धित अवस्थामा थियौँ र हामी आज हाम्रो तागत र अरूको पनि सहयोग भन्नु हामी नम्र भएर हामी पेस हुन चाहन्छौँ। हामी कुनै 10-7 उफ्रिएर भाषण गरेर हामी त्यो गरेर जाने पक्षमा छैन। हामी नम्रताका साथ हामी समाजमा पेस भएर हामी आज खुल्ला भइसकेपछि खुसी भएका छौँ। हाम्रा भाइ बहिनीहरूसँग हाम्रा मित्रहरू उहाँहरूसँग भेटभावमा आज एकदम आत्मा खुसी छ। यो कार्यक्रमलाई महत्त्व दिएर जो आउनुभएको छ मित्रहरू आउनुभयो, उहाँहरूसँग भेट भयो, पहिलाको भेटघाटको माया फेरि झल्क्यो, एकदम देख्न पाइयो, राम्रो लाग्यो। यस्तै हामी देशका बुद्धिजीवीहरूको बिचमा गएका छौँ। आज राजनीतिक पार्टीहरूका संसदवादी पार्टीहरूको बिचमा गएका छौँ, नागरिक समाजको बिचमा गएका छौँ र हामी सम्पूर्ण उत्पीडित वर्गका जनसमुदायको बिचमा गएका छौँ। हामी टोटलमा आजको राज्य सत्ताको अगाडि पनि हामी गएका छौँ छलफल गर्न, हामी खुसी पनि हामी एउटा स्थितिमा पुगिसकेपछि एउटा वार्ता प्रक्रियाबाट 3 बुझे सहमति भयो। यसको कुरा अब धेरैलाई धेरै कुरा गर्नु केही छैन, सबै जानकार तर मैले स्पष्ट गर्न खोजेको कुरा के हो भने हामी 3 बुझे गरेपछि हामी यो कसैले भन्छन् शान्ति प्रक्रिया के भन्छन् शान्ति पूर्ण राजनीति भन्छन् मानौँ, हामी 3 बुझे सहमतिको कारणले यो एउटा स्थितिमा आउन पुग्यौँ। तर हामी जब यो शान्तिपूर्ण राजनीति गर्ने भने हामी पहिला पनि त्यो नै थियो, हामी बम बारुदमै केही गरेका थिएनौँ, युद्धको घोषणा गरेका थिएनौँ, अन्यायपूर्ण रूपले हामीलाई चाहिँ प्रतिबन्ध लगाइएको थियो र त्यो अन्यायको कुवा भएपछि हामी सबैको सामु हामी उपस्थित भएका छौँ। तर हामीले नयाँ कुरो ल्याएर हामीले ल्याएको नयाँ कुरा के हो भन्दाखेरि आज नेपालको स्थितिमा भन्नुपर्दा संसदीय व्यवस्था सङ्कटपूर्ण अवस्थामा गयो र संसदीय पार्टीका सबै पार्टीहरू असफलतामा पुगे, केही बाँकी छैन भन्न कसैले लाज मान्ने होइन भनेपछि केही पनि बाँकी छैन। अहिलेका संसदवादी पार्टीहरू र संसदीय व्यवस्था बाँकी छ भन्ने केही पनि छैन। असफलताको कुरा तपाईँ हामी सबैले देखेका छौँ। नेपालमा ठुला ठुला राष्ट्रघात भएका छन्, अरू दिनलाई अरू थप समझदारी गरेर बेच्ने अब चेष्टा भइरहेको छ। तपाईँहरूले बुझेकै कुरा देखेकै कुरा भयो, लिम्पियाद्वारा कालो पानी लिपिएको कुरा भयो अनि त्यहाँ एउटा राष्ट्रिय एकताको आधारमा चाहिँ हाम्रो राष्ट्रियतालाई जोगाउनुपर्छ भनेर संसदमा एक दिन सबै राजनीतिक दलहरू गए परा संसदका दलहरू। हामी राष्ट्रिय के अरे एउटा स्वाभिमान
राष्ट्रीय एउटा सम्पत्ति जोगाउनको निम्ति त्यहाँनिर टिक्का छौँ भनेर पूजा गर्नुभयो र त्यसको परिणाममा हामी एक ढिक्क भएपछि दुईवटा काम गर्नुपर्छ भने तपाईँ हामी सबैलाई थाहा छ दुईवटा काममध्ये एउटा नेपालको जति त्यता पश्चिमतिरको भूगोल हो कालापानी सहितको त्रिपुलेक सहितको त्यो नक्सा नेपालको नक्सामा ल्याउने एक नम्बर दुई नम्बरमा कूटनैतिक पहल गर्न त्यो भूगोल हाम्रै राष्ट्रको निम्ति भारत सरकारसँग चाहिँ कूटनैतिक पहल गरेर त्यहाँ छलफल गरेर फाइनलमा पुग्ने दुईवटा निर्णय दुईवटा निर्णय गरेपछि कूटनैतिक पहल हुने कुरा कुनामा थन्किएको छ त्यसको कुनै काम छैन अनि झन् के अरे नक्सा बनाउने कुरा नक्सा बनाए भोलि बिजहरू गएर नक्सा चाहिँ बनाए त्यो राज्यमा पेस्ट पनि गरे र यो हाम्रो यति हो भन्ने कुरा पनि भयो र अब यो नयाँ नक्सा नै नेपालको नक्सा मान्ने भन्ने कुरा पनि भयो त्यहाँ तर शिक्षाविदहरूले नेपालको फुल नक्सा शिक्षाको एउटा पाठ्यक्रम चाहिँ बनाउने र विद्यार्थीलाई पढाउने भनेर त्यहाँ एउटा पाठ्यक्रम तयार गरे अनि केपी ओलीको सरकार छँदै त्यो पाठ्यक्रम विद्यार्थीमा लैजानु हुँदैन भनेर रोक ला अनि त्यो वास्तविक कुरा थियो कि थिएन नक्सा गराउने कुरा आदि केही गराउने कुरा त्यो जनताको आँखा टाल्न त्यो एउटा षड्यन्त्र मात्रै थियो भन्ने कुरा करिब पुष्टि भएको कुरा छ मतलब मैले भन्न खोजेको नेपालमा आज राष्ट्रियता कमाउन पछिल्लो समयमा ल्याएर नेपालको कम्युनिस्ट आन्दोलनलाई मुख्य गरेर चिनलाई घेरा हाल्ने भन्ने कुरा चर्चा परिचर्चामा छ अमेरिकाले चिनलाई घेरा हाल्नको निम्ति नेपालमा सैन्य अड्डा खडा गर्नको निम्ति यहाँ सी ल्याएको भन्ने बढी चर्चामा छ मुख्य त्यो हो मुख्य नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने अमेरिकाको ग्रान्ड डिजाइन त्यो ग्रान्ड डिजाइनमा एमसिसी यहाँ नेपालमा लाग्यो त्यसको निम्ति केपी छन्दी मरी हत्या गरे देउबाए मरी हत्या गरे कतिपयले विरोध गरेको जस्तो गर्दै गर्दै गएर आज के भन्ने कुरा आएको छ भने हामी शब्द शब्दलाई बुझ्ने हो भने राष्ट्रिय सहमतिको आधारमा चाहिँ पास गर्ने भन्ने प्रकारको कुरा करिब करिब संसदवादी सबै पार्टीहरूको लिडरहरूको कुरा आइरहेको छ यो भयो भने भयङ्कर राष्ट्रघात हुँदैछ यसका विरुद्ध हामी तमाम प्रकारले जुनसुकै प्रकारले पनि लड्न अगाडि बढ्न हाम्रो पार्टी तयार छ हामी जनसमुदायलाई यो कुरा भन्न यो कुरा छ राष्ट्रियताका सवालमा यस्ता भएका छन् कैयौँ भएका छन् मैले उदाहरणको रूपमा थोरै कुरा गरेँ अनि त्यसपछि कस्तो भएको छ भन्नुहुन्छ भने जनजीविकाको सवाल सबैभन्दा बढी है सबैभन्दा बढी नेपालको युवाहरू बेरोजगार विदेशी मुलुकहरूमा लखेटिनुपर्ने अवस्था भयो विचलनी भयो मूल समस्या भनेको नेपालमा बेरोजगारको सिर्जना गरिएको छ संसदीय व्यवस्था यसले एकातिर यसको प्रहार भइराखेको छ अर्कोतिर भएको राज्यको ढुकुटीबाट कैयौँ प्रकारको भ्रष्टाचार भइरहेको छ मैले यही सुनेको छु यही कुरालाई त अब टिप्नुहुन्छ कि टिप्नुहुन्न पत्रकारहरूले त्यो ख्याल गर्नु होला त यही सिमेन्ट फ्याक्ट्री छन् माडेहरूका अनि कैयौँ चाहिँ विद्युतलाई तिर्नुपर्ने गर्ने तिरिराखेको छैन करोडौँ अरब यस्तो पनि हुने भ्रष्टाचार त कति भइराखेको छ राज्य सञ्चालन गरेकै मान्छेबाट त भइराखेको छ भने अनि त्यसपछि पुँजीवादीहरू पात्रहरूबाट त झन् नहुने भन्ने कुरा भएन यस्तो भइराखेको छ जनजीविकाको सवालमा यी कामहरूले नेपाली जनतालाई नाङ्गो बनाउने सधैँको निम्ति नाङ्गो बनाउने र नेपाललाई नाङ्गो पनि किन बनाउने नेपालीहरूलाई भन्दाखेरि कुनै एउटा मालिकहरूको एउटा नजरभन्दा बाहिर जान कोही पनि नेपाली नसकोस् भन्ने हिसाबले सधैँ कङ्गाल बनाइराख्ने उद्देश्यसहित आर्थिक चलखेल यसरी भइराखेको छ यो कुरा छ यसो गर्दै गर्दाखेरि हामीले आज भनेका छौँ म अब त बक्समा एउटै कुरा मात्रै बनाउँदैले हामीले आज भनेका छौँ हामी यो संसदीय व्यवस्थालाई स्वीकारेर तिन बुझेबाट आएको कुरा चाहिँ होइन कसैले त्यो भन्छ भने त्यो सत्य कुरा होइन हामी आजको संविधानलाई मानेर आएको भन्ने कुरा पनि हो हामी खालि तिनवटा बुदामा
सहमति गरेर यहाँ आएको हो। पहिलो मुद्दा के हो भने नेपालको राजनीतिक स्थिति, आर्थिक स्थिति, सामाजिक स्थिति र सांस्कृतिक स्थितिमा जो विग्रह पैदा भयो यसको बारेमा समग्र नेपालको बुद्धिजीवी, डाक्टर, इन्जिनियर, राजनीतिक दलहरू, बुद्धिजीवीहरू, नागरिक समाज र जनतासँग छलफल गर्ने वातावरण राज्यले पनि र हामीले पनि बनाउनु पर्छ। पहिलो मुद्दा यही मुद्दामा सहमति भएको छ, हामी त्यही भएर यहाँ। दोस्रो कुरा के भएको छ भन्नुहुन्छ भने हामी शान्ति प्रक्रियामै प्रक्रियाबाटै राजनीतिमा अगाडि बढेका थियौँ, तर फेरि पनि हामी त्यहाँ शान्ति प्रक्रियाबाट राजनीति अगाडि बढ्ने हाम्रो पार्टी यो सहमति भएको दोस्रो कुरा। र तेस्रो कुरा के हो भन्दाखेरि के अरे हामीका विरुद्ध लगाइएको प्रतिबन्ध हटाउने अनि झुट्टा मुद्दा खारेज गर्ने र राजबन्दीहरूलाई रिहा गर्ने यो भएको हो, कार्यान्वयनको प्रक्रियामा यो भएको छैन। हामी के भन्न चाहन्छौँ भने सरकारसँग विद्रोही पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी र सरकारसँग भएको तिनबुदे कार्यान्वयन गर, कार्यान्वयन गर नै भनेका छौँ हामी, कार्यान्वयन गर्नुपर्छ। त्यो गरिएन भने राजनीति बेमानी हुन्छ, कार्यान्वयन गर्नुपर्छ, हाम्रो कुरा केही नै छ। यदि गरिँदै गरिएन भने त हाम्रो साथीहरू त्यहीभित्र ठुङ्गिए हुने अवस्था हुने हो भने त केही त सोच्नुपर्छ, हामीहरूले केही सोच्छौँ भन्ने कुरा चाहिँ छैन। सोच्नुपर्ने स्थिति राज्यले पैदा नगरिदियोस् भन्ने कुरा हाम्रो अहिलेको कुरा छ, हामी एउटा पार्टी हो त्यो त्यति कुरा छ। यसो भइसकेपछि हामीले अर्को नयाँ कुरा लिएर आएका छौँ। नयाँ कुरा त्यो के हो भन्दाखेरि मैले अघि भने संसदीय व्यवस्था असफल के अरे सङ्कटमा असफल भयो, संसदवादी पार्टीहरू पूर्ण रूपले असफलतामा हुन्, त्यसकारण नेपालमा यसको विकल्प चाहिएको छ, संसदीय व्यवस्थाको पनि विकल्प चाहिएको छ, यो दलाल पुँजीवादी राज्य सत्ताको पनि विकल्प चाहिएको छ। हामीले केही दुईवटा कुरा लिएर आएका छौँ, यसमा हामीले के भनेका छौँ भन्नुहुन्छ भने संसदीय सरकारको विकल्पमा प्रगतिशील संयुक्त सरकार, संसदीय सरकारको विकल्पमा प्रगतिशील संयुक्त सरकार र पुँजीवादी राज्य सत्ताको विकल्पमा जनमत सङ्ग्रह मार्फत वैज्ञानिक समाजमा यो विकल्प लिएर हामी आएको, यो विकल्पको बारेमा हामी आम जनसमुदायसँग, राजनीतिक पार्टीहरूसँग, संसदवादीहरूसँग, बुद्धिजीवी, डाक्टर, वकिल, पत्रकारहरू सबैसँग हामीले हाम्रो यो विषयलाई लिन अगाडि बढिरहेका छौँ। हाम्रो यही कुरा अस्ति काठमाडौँमा ठुलो मासको बिचमा एउटा कार्यक्रम हो, कोही पत्रकारले लेख्ने आँट गर्दैन, गर्दै गर्दैन त कस्तो खालको पक्ष जनताको पत्रकारहरू, त्यहाँ त पाँच विचार राख्ने पत्रकारहरू पनि के होला कि, दक्षिणवालाले लेखेनन् त्यो ठिकै छ, पामहरू पनि के होला। अनि यही कार्यक्रमहरू हुन्छन्, हाम्रा अरू मित्रहरूको नजर त्यहाँ पुग्छ कि पुग्दैन, मैले अलिकति यसो भन्न खोजेँ त गर्नुहोस् भन्ने कुरा त भएन, तर नजर पुग्छ कि पुग्दैन। आवाजविहीनका आवाज उठाउने पत्रकारिता क्षेत्रमा खटेका मित्रहरूको त्यो नजर पुग्छ कि पुग्दैन, हाम्रो कुरा हुन्छ पुग्नुपर्छ, पुगेन भने वर्ग विरोधी हुन्छ, पुग्नै पर्छ, त्यो भएन भनेपछि वर्ग विरोधी हुन्छ। यतिको कार्यक्रमलाई पनि इलेक्सन के सबै पति, यदि हाम्रो बाहेकहरू बसेको भयो भने प्रदेश स्तरीय मानव पत्रकारको सम्मेलन भयो भने सबैले लेख्छन् कि, तर लेख्ने किनभने त्यो उहाँहरूको अधिकारको कुरा पनि भयो, उहाँहरूको दृष्टिकोणको कुरा पनि भयो, तर लेख्नु पर्दैन है। साँच्चैकै हामी एउटा समाजलाई अलिकति परिवर्तन गर्ने, नेपालमा विग्रह पैदा भएको छ भन्ने चेत भएका मित्रहरूले यस्तो ल्याउनु,
जोसुकै पत्रकार संगठनमा रहनु यस्तो लेख्नुपर्छ हाम्रो योजना रहेको छ र हामीले यो विकल्प लिएर आएका छौँ। यो विकल्पमा के होइन भन्नुहुन्छ भने यो संसदीय व्यवस्था सँगसँगै लटर पटर भएर भएको कुरा चाहिँ होइन। हामीले बिल्कुल भनेका छौँ संसदीय सरकारको विकल्पमा प्रगतिशील संयुक्त सरकार विकल्पमा हो त्योसँग जोडेर होइन विकल्पमा प्रगतिशील संयुक्त सरकार अनि दलालको पुँजीवादी राज्य सत्ताको विकल्पमा जनमत सङ्ग्रह मार्फत चाहिँ वैज्ञानिक समाज हामीले यो भनेका छौँ। यो कुराको विषयमा पत्रकारिता क्षेत्रबाट हरेक मित्रहरूले यसको खोज तलासी गर्ने विधान यदि लेख्न चाहियो भने प्रगतिशील संयुक्त सरकारको शब्दमा धेरै कुराहरू बनाउन सक्नुहुन्छ हटाउन सक्नुहुन्छ जनमत सङ्ग्रहको बारेमा धेरै कुराहरू हटाउन सक्नुहुन्छ वैज्ञानिक समाजको बारेमा लेख्ने हो भने धेरै क्वेसनहरू खडा गर्न सक्नुहुन्छ तर गर्ने किन भन्ने कुरा चाहिँ मुख्य हुन जान्छ र यो गरोस् यो यस्तो स्थितिमा नेपाल पुग्यो हामी मनोमानी ढङ्गले हाम्रो एउटा कुनै प्रकारको चुवा तालमा ल्याएको कुरा होइन यो नेपालको संवेदनशीलतासँग जोडिएको छ नेपाली जनतासँग जोडिएको छ नेपालको उत्पीडित वर्गसँग जोडिएको कुरा छ यो सामान्य प्रकारको कुरा छैन। राज्य सत्ताको विकल्प संसदीय व्यवस्थाको विकल्प सामान्य अर्थमा ल्याउन पनि सकिँदैन त्यो धेरै ठुलो कुरा त्यो गाह्रो कुरा तर हामीले आँट गरेका छौँ। यसको बारेमा सबै पत्रकार मित्रहरूको चाहिँ अलिकति ध्यान जाओस् दृष्टिकोण जाओस् भन्ने हाम्रो